Good news sathai on brought to you by Ncell. ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निम्न वर्गका स्थानीयहरूलाई पनि जलविद्युत आयोजनाहरूमा सेयर दिने गरी छलफल अघि बढाएको बताएका छन्। कुनै पनि जलविद्युत आयोजना बनाउँदै गर्दा प्रभावित क्षेत्रका नागरिकले 10% सेयर लगानी गर्न पाउने व्यवस्था रहेको, तर पैसा नहुने वर्ग सेयर लगानी गर्नबाट वञ्चित हुने भएकोले उनीहरूले पनि 10% सेयर लगानी गर्न पाउने व्यवस्थाको लागि सरकारले काम गरिरहेको मन्त्री खड्काले बताए। कुनै आयोजनाहरू विकास हुँदै गर्दा स्थानीयहरूले 10% सेयर लगानी गर्न पाउने व्यवस्था छ। 10% सेयर लगानी गर्न पाउने तर पैसा हुनेले लगानी गर्न पैसा नहुनेले लगानी गर्न नसक्ने अवस्था भएको भन्दै पैसा नहुनेले सेयर कसरी प्राप्त गर्छन् भन्ने कुराको छलफल र खोजी भइरहेको पनि मन्त्री खड्काको भनाइ छ। तल्लो वर्गलाई समृद्ध बनाउने सरकारको लक्ष्य अनुरूप तल्लो वर्ग समृद्ध नभई मुलुक समृद्ध हुन नसक्ने भएकोले पनि विद्युतको सेयरमा निम्न वर्गका नागरिकहरूलाई ल्याउन आवश्यक रहेको उनको तर्क छ। नेपालको पानी जनताको लगानी भन्ने अघिल्ला सरकारले गरेका निर्णयलाई फाउन्डेसनको रूपमा लिएर बताए। नेपालको पानी जनताको लगानी भनेर अघिल्लो सरकारहरूले केही निर्णय गरेका छ? अघिल्लो सरकारहरूले अघिल्लो मन्त्रीहरूले गरेको कामको पनि एउटा फाउन्डेसनका रूपमा मैले ल्याएको छु। सकारात्मक कुरालाई समावेश गरेर जानुपर्छ भन्ने छ। तर त्यहाँ के पाएँ मैले भने, कुनै आयोजनाहरू विकास हुँदै गर्दा स्थानीयले 10% सेयर लगानी गर्न पाउने भन्ने छ। सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको पनि मन्त्री खड्काको भनाइ छ। 28,500 मेगावाटमा 13,500 नेपालमा नै खपत, 1,000 मेगावाट विद्युत विदेशमा निर्यात गर्ने योजनाका साथ सरकारले काम गरिरहेको उनको भनाइ छ।